नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। वहाँ भगवान अरहत सम्यक संबुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन संग्रही त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 194 एपिसोडमा आइपुगेका छौँ। गएका एपिसोडहरूमा हामीले अंगुत्तर निकायका 11 निपातहरूमध्ये दोस्रो निपात जसलाई दुक्क निपात भनिन्छ त्यसमा चर्चा गर्दै आइरहेका थियौँ र यही दुक्क निपातमा पनि विभिन्न पन्नासकमा विभाजन गरिएको छ। त्यसमध्ये तेस्रो पन्नासक जसलाई विनय पेयाल भनिएको छ र त्यसैमा हामी कुराकानी गर्दै थियौँ र यसमा 30 सूत्रहरू भएका मध्ये 10 सूत्रहरूको चर्चा हामीले गएको एपिसोडहरूमा सकाइसक्यौँ। अब त्यसपछि यो विनय पेयाल भन्नाले विनय भन्नाले भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू र बुद्धले भिक्षु भिक्षुणीहरूका लागि नियमहरू बनाउनु भएको थियो। आफ्नै जीवनकालमा भिक्षुहरूले पालना गर्नुपर्ने 227 नियमहरू र भिक्षुणीहरूले पालना गर्नुपर्ने 311 नियमहरू बनाउनु भएको हामीले यो विनय पिटकमा पाउँछौँ र ती विनयहरू ती नियमहरू किन बनाइयो त भन्ने विषयमा बुद्धले आफैले स्पष्ट गरिराख्नु भएको कुरा यो विनय पेयालमा हामीले पाउँछौँ। बुद्धले भन्नुहुन्छ यी विनय नियमहरू पालना गर्नाले बुद्धको यो जुन शिक्षा चिरकालसम्म रहन्छ र नभन्दै अहिले पनि बुद्ध परिनिर्वाण हुनुभएको 2567 वर्ष भइसक्यो। अहिलेसम्म पनि बुद्धका ती शिक्षाहरू जुन मौलिक रूपमा उहाँले बताउनु भएको जुन मौलिक रूप अहिलेसम्म पनि कायम भएको हामी पाउँछौँ र त्यो पाउने त्यो कायम रहेको ग्रन्थलाई हामीले हेर्ने हो भने पाली त्रिपिटकलाई हामी पाउन सक्छौँ। तसर्थ पाली त्रिपिटकमा जति पनि बुद्ध वचन संग्रहित छन् ती मौलिक बुद्ध वचन हुन् भन्ने चाहिँ विश्वव्यापी मान्यता रहेको छ र त्यही पाली त्रिपिटक अन्तर्गत यो विनय पिटकमा भिक्षु भिक्षुणीहरूका जुन नियमहरू छन् ती नियमहरू बुद्धले किन बनाउनु पर्यो त भन्ने कुरा आफैले स्पष्ट गरिराख्नु भएको कुरा यो अंगुत्तर निकायको दुक्क निपातको तृतीय पन्नासकको विनय पेयालमा हामी पाउँछौँ र बुद्धले भन्नुहुन्छ अब 11 सूत्र भिक्षुहरू यी दुईवटा लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि उक्षेपनीय पालीमा उक्षेपनीय भनिन्छ संस्कृतमा उक्षेपनीय भनेको निलम्बन भिक्षुहरूलाई कहिलेकाहीँ निलम्बन अथवा भिक्षुहरूलाई स्थगन गर्ने त्यस्तो नियम पनि बनाउनु भएको थियो। हो त्यस्तो निलम्बन स्थगन गर कर्मको प्रज्ञप्त गर्नुभएको हो भनेर स्पष्टसँग यहाँ भन्नुभएको यो 11 सूत्रमा हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू मैले विगतमा पनि केही कुराहरूको चर्चा गरेको थिएँ। सिद्धार्थ गौतम जो हाम्रो नेपालको लुम्बिनीमा जन्मिनुभयो कपिलवस्तु उहाँको राज्य सुद्धोधन र महामाया देवी उहाँका माता र पिताहरू र सिद्धार्थले 29 वर्षको उमेरमा यो संसारमा दुःख छ यो दुःखलाई कसरी हटाउन सकिन्छ भनेर त्यो ज्ञान खोज्ने क्रममा गृह त्याग गर्नुभयो जसलाई महाअभिनिष्क्रमण भनिन्छ र त्यसपछिका 6 उहाँले बडो मेहनत गरेर बडो दुःख गरेर दुष्कर्चर्या गरेर ती ज्ञान लाभ गर्ने प्रयास गर्नुभयो विभिन्न धर्मगुरुहरूसँग सङ्गत गर्नुभयो तर
त्यसबाट कुनै लाभ उहाँले पाउन सक्नु भएन र पछि गएर उहाँले आफै बोधि वृक्षको मुनि ध्यान गरेर ध्यानको अभ्यास गरेर आनापान ध्यानबाट सुरु गर्दै गर्दै विपसनातर्फ गएर उहाँले चाहिँ यी बोधि ज्ञान अथवा चार आर्य सत्यको ज्ञान चाहिँ आफैले प्राप्त गर्नुभयो, स्वयंले प्राप्त गर्नुभयो। त्यसकारण बुद्धलाई स्वयंभू पनि भनिन्छ। आफैले त्यो ज्ञान प्राप्त गर्नुभएको र ती ज्ञानलाई सर्वसाधारणको लागि बाँड्नुभएको कारणले उहाँलाई सम्यक सम्बुद्ध पनि भनिन्छ। त्यसकारण मैले सुरुमा जुन नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर जुन वाचन गरेँ, त्यो सम्मा सम्बुद्ध भनेको सम्यक सम्बुद्ध। त्यसको अर्थ आफैले मेहनत गरेर आफ्नै पुरुषार्थले आफ्नै मेहनतले ती बोधि ज्ञान प्राप्त गर्नुभएका ती व्यक्तित्वलाई नमस्कार गरेको। त्यसकारण त्यो ज्ञान आफूले प्राप्त गरे अनुसार अरूलाई पनि बाँड्नुभयो। जुन बाँडिएका ज्ञानहरू उहाँको परिनिर्वाणपछि विद्वान भिक्षुहरूले सङ्ग्रह गरेर सङ्गायना गरेर यो त्रिपिटक जुन निर्माण गर्नुभयो, त्यही त्रिपिटकलाई निरन्तरता दिँदै आएर अहिले पनि हामीले त्यो बुद्धका शिक्षाहरू, आजभन्दा 2600 वर्ष अगाडि बताइएका शिक्षाहरू पनि अहिले पनि जिउका त्यौँ मौलिक रूपमा हामीले अध्ययन गर्न पाइराखेका छौँ, अभ्यास गर्न पाइराखेका छौँ र ती अभ्यासबाट प्रतिफल पनि पाइराखेका छौँ। र त्यही क्रममा उहाँले भिक्षु भिक्षुणीहरूलाई यी कामहरू गर्नुहुन्छ, यी कामहरू गर्नु हुँदैन भनेर नियमहरू बनाउनु भयो र भिक्षुसँग भिक्षुणीसँगमा सदस्यहरू वृद्धि हुँदै गए र त्यसरी भिक्षु हुने भिक्षुणी हुनेहरू विभिन्न पृष्ठभूमिबाट आउने, विभिन्न बोली भाषाका, विभिन्न संस्कार संस्कृतिका र विभिन्न विचारधाराका मानिसहरू भिक्षुसँगमा आबद्ध हुन आएका थिए र त्यसरी आउँदाखेरि आआफ्नो स्वभाव आआफ्नो विचारहरू त्यहाँ प्रकट हुने स्वाभाविक नै भयो। अहिले पनि हामी विभिन्न सङ्घ संस्थामा विभिन्न विद्यालय महाविद्यालयमा जाँदाखेरि त्यहाँ पनि विभिन्न वर्गका विभिन्न तबकाका विभिन्न स्वभावका विभिन्न बोली भाषाका विभिन्न पृष्ठभूमिका मानिसहरू हामी पाउँछौँ र ती विभिन्न विविधतायुक्त व्यक्तित्वहरूमा एकता कायम राख्न सक्यो भने त्यो ठाउँ सौहार्दपूर्ण, प्रेमपूर्ण र शान्तिपूर्ण रहने गर्छ। होइन त्यहाँ चाहिँ विविधतालाई विविधता नै गरेर चाहिँ त्यहाँ प्रयोग गर्न थालियो, अभ्यास गर्न थालियो र त्यही अनुसारको कामहरू गर्न थाल्यो भने त्यहाँ लडाइँ झगडा झैँ झगडा आपसी वैमनस्यता आदि इत्यादि उत्पन्न भएर डामाडोल हुन्छ, त्यहाँ अशान्ति मच्चिन्छ। अहिलेकै सन्दर्भमा पनि हामीले यो उदाहरण लिन सक्छौँ र त्यसका लागि विभिन्न प्रकारका अनुशासनहरू बनाइएका हुन्छन्। विद्यालय महाविद्यालय कार्यालय विभिन्न स्थानहरूमा विभिन्न सङ्घ संस्थाहरूमा आफ्ना नियमहरू हुन्छन्, आफ्ना कायदा कानुनहरू हुन्छन् र हुँदाहुँदा देशमै पनि देशका विविध प्रकारका जनताहरूलाई एकबद्ध एकताबद्ध गर्न एक सूत्रमा गाँच्नका लागि विभिन्न प्रकारका नियम कानुनहरू बनाउने गरेको हामीलाई थाहै छ र यसरी विविधतालाई एकतामा आबद्ध गर्नको लागि नियमहरू चाहिन्छ भन्ने कुरा यी कुराहरूले पनि हामीले चाहिँ अन्दाज गर्न सक्छौँ र त्यही अनुसारले बुद्धकालीन समयमा पनि यसरी विभिन्न प्रकारका व्यक्तित्वहरू भिक्षु भिक्षुणी हुन आउँदाखेरि उनीहरूबीच एकता कायम राख्नको लागि र त्यो सङ्घलाई निरन्तरता दिनको लागि किन निरन्तरता चाहियो, त्यो पनि प्रश्न हुन्छ। किन निरन्तरता चाहियो त भन्दाखेरि बुद्धले सिकाउनुभएका जुन शिक्षाहरू, लोककल्याणकारी शिक्षाहरू, सार्वजनीन शिक्षाहरू, सार्वदेशिक शिक्षाहरू र सार्वकालिक शिक्षाहरू जसबाट प्रत्येक मानिस प्रत्येक प्राणीले त्यसको चाहिँ प्रतिफल पाउन सक्छ, त्यसबाट लाभान्वित हुन सक्छ र हुँदाहुँदा यो जन्म मरणको चक्रबाट मुक्त भएर निर्वाणसम्म पुग्न सक्ने त्यस्ता शिक्षाहरूलाई
चिरकालसम्म कायम राख्नको लागि सङ्घको आवश्यकता बुद्धले महसुस गर्नुभयो र त्यो सङ्घ खडा गर्नुभएको हामी पाउँछौँ। र त्यसरी सङ्घमा आबद्ध हुने आउनेहरू व्यक्तित्वहरू विभिन्न प्रकारका हुने हुनाले उनीहरूबीच एकता कायम राख्नको लागि, उनीहरूबीच कुनै प्रकारको वैमनस्यता उत्पन्न नगराउनको लागि र त्यसलाई निरन्तरता दिनको लागि बुद्धले विभिन्न नियमहरू बनाउनु भएको हामी पाउँछौँ। र त्यसरी नियम बनाउँदाखेरि पनि भिक्षुहरू बीच विभिन्न प्रकारका त्यहाँ अनमेल कुराहरू हुने गर्दथे बुद्धकै समयमा पनि। त्यसकारण उहाँले विभिन्न प्रकारका नियमहरू त 227 र 311 भइहाल्यो, अब त्यो नियम तोड्ने अथवा त्यो नियमको बरखिलाफ जाने, त्यो नियमको विरुद्धमा जानेहरूलाई विभिन्न प्रकारका कारवाही स्वरूप नियमहरू पनि बनाउनु भएको छ। र त्यही अन्तर्गत यो उक्षेपनीय अथवा उक्षेपनीय, जसलाई निलम्बन अथवा स्थगनको कर्म भनेर भनिएको छ, कुनै कुनै भिक्षुहरूले कुनै नियमहरू उल्लङ्घन गर्यो, त्यसको विरुद्धमा गयो भने उनीहरूलाई केही समयको लागि निलम्बन गर्ने अथवा उसको भिक्षुत्वलाई चाहिँ स्थगन गरेर चाहिँ राख्ने, जबसम्म उसले आत्मालोचना गर्दैन, जबसम्म आफ्नो त्यो गल्तीलाई सुधार्ने उसले जमर्को गर्दैन, तबसम्म उसलाई निलम्बन गर्ने त्यस्ता नियमहरू पनि बनाउनु भएको छ। र यो 11 सूत्रमा बुद्धले त्यही भन्नुभयो, दुईवटा लाभका लाभलाई विचार गरेर तथागतले श्रावकहरूका लागि यी उक्षेपनी अथवा निलम्बनका कामहरू पनि प्रज्ञप्त गर्नुभएको हो भनेर भनिएको हामी पाउँछौँ। अब त्यो दुईवटा लाभहरू के हुन् त? हुन त पहिलेका एपिसोडमा पनि चर्चा भइसक्यो, अब प्रसङ्गवश म पुनः यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। के दुईवटा त भन्दाखेरि, सङ्घलाई सुदृढ गर्नका लागि र सङ्घलाई सजिलोका लागि एउटा, अर्को दुराचारी भिक्षुहरूलाई सुधारका लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनका लागि। आदरणीय दर्शक महानुभावहरू, यी कुराहरू सुन्दै गर्दा, पढ्दै गर्दा, अध्ययन गर्दै गर्दा भगवान् बुद्ध कति दूर गामी, कति दूरसम्म सोच्नुहुने भन्ने कुरा प्रमाणित हुन्छ। अब भिक्षुसँगमा विभिन्न प्रकारका कलह विवादहरू हुन्छन्, तिनीहरूलाई कसरी समाधान गर्ने, त्यसलाई कसरी निरन्तरता दिने, कसरी सौहार्दपूर्ण वातावरणबाट चाहिँ अगाडि लाने भन्ने सन्दर्भमा सङ्घलाई सुदृढ गर्नको लागि, हेर्नुहोस् है, अघि पनि निवेदन गरेँ, विभिन्न प्रकारका व्यक्तित्वहरू सङ्घमा आबद्ध हुनुहुन्छ, तर त्यो सुदृढ कसरी गर्न सकिन्छ त, र त्यो सङ्घलाई सजिलो, कम्फोर्टेबल कसरी बनाउन सकिन्छ त भन्दाखेरि, जसले बिगार गर्छ, जसले नियमहरू उल्लङ्घन गर्छन्, जसले नियमलाई तोड्छन्, उनीहरूलाई केही कारवाही हुनैपर्छ। यदि त्यसो नहुँदो हो के हुँदा नहुँदो हो त के हुन्छ त, त्यहाँ विकृति फैलिन्छ। त्यसै कारणले त राज्य सबै देशका देशहरूले राज्यहरूले आफ्नो विधान संविधान नियम कानुन बनाउने हुन्, ताकि सर्वसाधारणले सुखपूर्वक बस्न पाओस् र नागरिकहरू आफू बीच चाहिँ सुदृढ भएर एकताबद्ध भएर रहन सकोस् भने जस्तै यो सङ्घमा पनि त्यही कुरालाई विचार गरेर, पछिसम्मको कुरालाई विचार गरेर, दूरगामी सोचलाई चाहिँ विचार गरेर बुद्धले यो बनाउनु भएको हामी पाउँछौँ। त्यसै गरेर अघि पनि निवेदन गरेँ, विभिन्न प्रकारका व्यक्तित्वहरू भिक्षु हुन आउँदाखेरि त्यसमा सबै सदाचारी नै हुनुपर्छ, सबै असल नै हुनुपर्छ भन्ने त छैन। त्यहाँ दुराचारी, खराब विचारका, खराब आचरणका पनि हुन सक्छन्। अब ती खराब विचारका, खराब आचरणका भिक्षुहरूलाई कसरी नियन्त्रण गर्ने, तिनीहरूलाई कसरी बसमा ल्याउने, तिनीहरूलाई कसरी चाहिँ आफ्नो जुन उद्देश्यलाई प्रतिपालना गराउन सक्ने सकाउने त भन्दाखेरि, यी नियमहरू उक्षेपनीय निलम्बन गरेर भए पनि उनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्छ। त्यसकारण उहाँले भन्नुभयो, दुराचारी भिक्षुहरूका लागि सुधारका लागि सुधार्ने मौका त दिनुपर्छ नि,
जस्तो हाम्रो देशमा पनि कारागारहरू जेलहरू छन्, त्यो भनेको के हो? सुधार गृह हो नि। त्यो सुधार गृहको परिकल्पना अनुसारले जेलहरू कारागारहरू बनाइएका हुन्, तर त्यसमा विभिन्न प्रकारका विकृतिहरू, विभिन्न प्रकारका असङ्गतिहरू भएर त्यहाँ गन्जागोल डामाडोल हुने आफ्नो ठाउँमा छ। तर वास्तविक रूपमा जेल अथवा कारागार भनेको सुधार गृहकै हिसाबले चाहिँ ती बनाइएका हुन्, ताकि कुनै पनि अपराधीलाई त्यहाँ लगेर केही समय राखेर रा, उसलाई सुधार गर्नको लागि, उसलाई सुध्रिनको लागि चाहिँ त्यहाँ मौका दिइन्छ। र त्यसरी सुध्रिएर आउनेहरू पनि धेरै छन्, तर कतिपय बिग्रिएर झन् बिग्रिएर आउनेहरू पनि छन्, झनै अपराध कर्म गर्नेहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ। तर बुद्धले के भन्नुभयो, यसरी दुराचारी भिक्षुहरूलाई सुधारको लागि पनि यी नियमहरू मैले बनाएको हुँ, त्यसै गरेर सदाचारी भिक्षुहरूलाई सजिलोको लागि। अब सदाचारी भिक्षुहरू उनीहरूले नराम्रा काम त नगर्ने नै भयो, तर खराब काम गर्नेहरूसँग उनीहरू बस्नलाई गाह्रो हुनसक्छ, टिक्नै नदिने खालका पनि हुन्छन्। र त्यसरी टिक्नै नदिने खालका त्यस्ता दुराचारीहरू भिक्षुहरू भएपछि त सदाचारी भिक्षुहरू धेरै नै आपत पर्छ, धेरै गाह्रो पर्छ। त्यसकारण ती दुराचारी भिक्षुहरूलाई सुधारको लागि नियमहरू बनाएपछि सदाचारी भिक्षुहरूलाई चाहिँ सजिलो अथवा सुखपूर्वक रहनुको लागि त्यसले चाहिँ मद्दत गर्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी दुईटा लाभको कारणले विभिन्न नियमहरू बनाउनु भयो, तर दुईटा लाभको कारणले यो कारवाहीका कामहरू पनि, कारवाहीका नियमहरू पनि बनाएको हुँ भनेर यसरी स्पष्ट पार्नुभयो। र यही क्रममा अरू कारवाहीका अरू प्रक्रियाहरू पनि उहाँले बताउनु भएको छ, जस्तो परिवास दान भनेर शब्द प्रयोग गरिएको छ, त्यो भनेको परीक्षण काल। भिक्षुहरूलाई कसैले नियमहरू उल्लङ्घन गर्यो, त्यसको विरुद्धमा गयो, त्यसमा उसले नियम बिगार्न खोज्यो भने त्यस्तालाई परीक्षण कालको रूपमा चाहिँ यतिसम्म बस्नुपर्छ भनेर नियम बनाउनु भयो। र त्यसमा पनि बुद्धले भन्नुभयो, दुईटा लाभको कारण विचारलाई विचार गरेर यो परीक्षण काल बनाएको हुँ, के त भन्दाखेरि सङ्घलाई सुदृढ गर्नका लागि र सङ्घलाई सजिलोको लागि, अनि दुराचारी भिक्षुहरूलाई सुधारका लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनको लागि यसरी परीक्षण काल पनि मैले बनाएको छु भन्नुभएको कुरा यहाँ पाउँछौँ। आफ्नो जुन विनय अथवा नियम बिगार्न खोज्ने, बिगार्ने, उल्लङ्घन गर्न खोज्ने, उल्लङ्घन गर्नेहरूलाई विभिन्न प्रकारका यस्ता कारवाहीका प्रक्रियाहरू छन्। त्यसमध्ये अर्को छ मूल प्रतिकर्षण अथवा पूर्व अवस्थाको पुनरावृत्ति। भन्नाले जुन भिक्षुहरूलाई निलम्बन गरियो, परीक्षण कालमा राखियो, अब त्यो निलम्बन गरेर निलम्बनको निलम्बन नै हुन्छ भन्ने छैन। परीक्षण काल अनिश्चितकालीन परीक्षण काल भन्ने पनि छैन, र आफूले गरेको जुन गल्ती हो, जुन अपराध हो, जुन नगर्नुपर्ने काम गरिएको हो, त्यसलाई चाहिँ परीक्षण कालमा बसेर, निश्चित अवधिमा परीक्षण कालमा बसिसकेपछि ती भिक्षुलाई फेरि पूर्व अवस्थामा पुनरावृत्ति गर्ने पनि नियम बनाउनु भएको छ, पुनर्स्थापना गर्ने, त्यसलाई भनियो मूल प्रतिकर्षण। र यसरी सुध्रिसकेका भिक्षुलाई अपराधलाई, आफूले गरेको अपराधलाई चाहिँ महसुस गरेर त्यसमा केही समय निलम्बनमा पनि बस्यो, केही समय परीक्षण कालमा पनि बस्यो, र ती सबै कुरा प्रक्रिया पुरा गरिसकेपछि फेरि पुनः पूर्व अवस्था भनेको फेरि भिक्षुत्वमा आउनु पाउने त्यो नियम पनि बनाउनु भयो। त्यो पनि दुईटा लाभलाई विचार गरेर यी कुराहरू प्रज्ञप्त गरेको हुँ भनेर चाहिँ भन्नुभयो। र दुईवटा कुरा भनेको अघिकै सङ्घलाई सुदृढ गर्नको लागि र सङ्घलाई सजिलोको लागि, अनि दुराचारी भिक्षुहरूलाई सुधारको लागि र सदाचारी भिक्षुहरूलाई
सुखपूर्वक रहनको लागि। यसरी एघारौँमा निलम्बनको कुरा भन्नुभयो, बाह्रौँमा परिच्छिन्नकालको कुरा भन्नुभयो, र तेह्रौँमा पूर्व अवस्थाको पुनरावृत्तिको विषयमा भन्नु। चौधौँ सूत्रमा बुद्धले भन्नुहुन्छ, मानत्तदान अथवा आत्मप्रायश्चित, कुनै कुनै नियमहरू बिगार्दाखेरि अथवा नियम उल्लङ्घन गर्दाखेरि आत्मप्रायश्चित मात्रै गरे पनि पुग्ने त्यस्तो पनि कुराहरू उहाँले बताउनु भएको छ। र त्यसरी अब अज्ञानतावश अथवा कहिलेकाहीँ जानी जानी पनि कुनै कारणवश केही नियमहरू उल्लङ्घन गर्यो भने त्यसलाई आत्मप्रायश्चित गर्ने उहाँले मौका पनि दिनुभएको छ। र त्यसरी मौका आत्मप्रायश्चित गरिसकेपछि त्यसलाई फेरि अभ्वान भनेर शब्द प्रयोग गरेको छ। अभ्वान अथवा प्रायश्चित पश्चात सङ्घमा फेरि पुनरागमन हुन पाउने, यो चाहिँ पन्ध्रौँ सूत्रमा। चौधौँ सूत्रमा आत्मप्रायश्चितको नियम बनाउनु भयो, पन्ध्रौँ सूत्रमा त्यो प्रायश्चित गरिसकेपछि सङ्घमा पुनरागमन हुन पाउने त्यो कुराहरू पनि बनाउनु भयो। र सोह्रौँ सूत्रमा मूल ओसारणीय भनेर पुनर्बहाली भन्नाले आफू जुन पदमा बसिराखेको हो पहिले र कुनै कारणवश त्यो नियम उल्लङ्घन गरेको कारणले कारबाहीमा परियो र उनले आत्मप्रायश्चित पनि गर्यो, प्रायश्चितपछि सङ्घमा पुनरागमन पनि भयो र पुनर्बहाली पनि गर्ने चाहिँ त्यस्तो प्रावधान बुद्धले बनाउनु भएको हामी पाउँछौँ। र यी सबै कुराहरू दुईवटा लाभको विचार गरेर बुद्धले बताउनु भएको भनेर उहाँले प्रस्तुत पार्नुभयो। सङ्घको सुदृढको लागि, सङ्घलाई सजिलोको लागि, दुराचारी भिक्षुहरूलाई सुधारको लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनुको लागि यस्तो कारबाहीका कामहरू, कारबाहीका नियमहरू र पुनर्बहालीका कुराहरू पनि बनाएको हुँ भनेर चाहिँ भन्नुभएको हामी पाउँछौँ। कुनै कुनै भिक्षुहरूले गर्नु नहुने कामहरू गरेपछि र कति सुधारको लागि प्रयास गरेर पनि यदि सुधार हुन सकेन भने त्यस्तालाई अवकाश दिनुपर्छ, विदाई दिनुपर्छ भनेर पनि नियम बनाउनु भएको छ र त्यसलाई भनियो निस्सारणीय। र यसरी त्यो सुध्रिन नचाहने अथवा सङ्घलाई सुदृढ गर्न नचाहने यदि त्यस्ता कोही हुन्छन् भने त्यस्तालाई त्यो सङ्घमा, त्यो भिक्षु भिक्षुनी सङ्घमा राख्नुभन्दा उनीहरूलाई विदाई गर्ने राम्रो हुन्छ। किन भन्दाखेरि एकजनाले गरेर अरू विकृतिहरू फैलिने सम्भावना हुन्छ र त्यसकारण त्यो विकृति फैलिने सम्भावनालाई चाहिँ हटाउनको लागि उनीहरूलाई निस्सारणीय अथवा विदाई नै दिनुपर्छ, अवकाश नै दिनुपर्छ भन्ने पनि नियम बनाउनु भयो। त्यो पनि यही दुई लाभको विचार गरेर त्यसै गरी यो सत्रौँ सूत्रमा भयो। अठारौँ सूत्रमा बुद्धले भन्नुभयो उपसम्पदा। अब यो चाहिँ सुरुको कुरा, अथवा कोही व्यक्ति भिक्षु भिक्षुनी हुन चाहन्छ भने उनीहरूलाई त्यो भिक्षु भिक्षुनी बनाउने स्वीकृति चाहिँ दिनुभएको छ र त्यसलाई पूर्ण भिक्षुत्व प्रदान गर्ने प्रक्रियालाई उपसम्पदा कर्म भनिन्छ। र त्यो उपसम्पदा ग्रहण गरिसकेपछि भिक्षु भयो भने 227 नियम पालना गर्नुपर्छ, भिक्षुनी भयो भने 311 नियम पालना गर्नुपर्छ। र बुद्धले यी उपसम्पदा कर्मको पनि प्रज्ञप्त गर्नुभएको छ र त्यो पनि दुईवटा लाभलाई विचार गरेर भनेर बुद्धले भन्नुभएको। त्यही सङ्घलाई सुदृढ गर्न र सङ्घलाई सजिलोको लागि, दुराचारी भिक्षुहरूलाई सुध्रनको लागि, सुधारको लागि र सदाचारी भिक्षुहरूलाई सुखपूर्वक रहनुको लागि यी उपसम्पदा कर्मको चाहिँ प्रज्ञप्त गरेको हुँ अथवा पूर्ण भिक्षुटो बनाउने नियम बनाएको हुँ भनेर भन्नुभएको पाइन्छ यो अठारौँ सूत्रमा। 19 सूत्रमा आएर चाहिँ उहाँले यसरी भिक्षु बनाउँदाखेरि, उपसम्पदा कर्म गर्दाखेरि त्यहाँ मूल ज्ञप्ति भनेर घोषणा गर्नुपर्ने नियमहरू पनि छन्, विभिन्न प्रकारका घोषणाहरू गर्नुपर्ने। अब यो यसतिर चाहिँ विस्तृतमा अहिले नजाँदा ठिक हुन्छ, किन भन्दाखेरि
यो हाम्रो प्रसङ्गवश मात्रै यो कुराहरू आएको, यसको विस्तृत विवरण हामीले विनय पिटकमा हामी पाउन सक्छौँ। र यसरी घोषणाका कर्म, घोषणा गर्नुपर्ने कामहरू पनि यी दुईटै लाभलाई विचार गरेर भनिएको हुँ भनेर भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धले आफूले ज्ञान प्राप्त गर्नुभयो, आफूले प्राप्त गर्नुभएको ज्ञानलाई अरूलाई पनि बाँड्नुभयो र बाँड्ने क्रममा धर्मको चाहिँ देशना गर्नुभयो, धर्म प्रचार गर्नुभयो, उपदेश दिनुभयो, ओवाद उपदेशहरू दिनुभयो र ती ओवाद उपदेशहरूलाई, ती धर्मका कुराहरूलाई चिरकालसम्म निरन्तरता दिनको लागि, मानिसहरूमा ती शिक्षाहरूको प्रचार प्रसार गर्नको लागि उहाँले भिक्षु सङ्घ खडा गर्नुभयो, भिक्षुणी सङ्घ खडा गर्नुभयो र उहाँले भन्नुभयो, चरठ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय, भिक्षुहरू बहुजन हितको लागि बहुजन सुखको लागि तिमीहरू चारिका गर, यो शिक्षालाई प्रचार गर, लोकानुकम्पाय लोकलाई अनुकम्पा गरी, यो ब्रह्मचर्यम प्रकाशे ठ, यो ब्रह्मचर्य जुन शिक्षा हो धर्म हो प्रकाश गर भनेर उहाँले भिक्षुहरूलाई, दुईजना भिक्षु एउटै बाटोमा नलाग्नु छुट्टा छुट्टै जानु भनेर भन्नुभएको थियो बुद्धकालीन अवस्थामा। र ती भिक्षुलाई सुदृढ गर्नको लागि, चिरकालसम्म त्यसलाई जीवित राख्नको लागि र चिरकालसम्म मानिसहरू लगायत सम्पूर्ण प्राणीहरूको हित सुख कल्याणको लागि ती शिक्षाहरू बाँड्नको लागि उहाँले भिक्षुसँग खडा गर्नुभयो र खडा मात्रै गर्नु भएन, उहाँले चिरकालसम्म त्यसलाई कसरी सुदृढ गर्न सकिन्छ भनेर दूरगामी सोच राखेर यी नियमहरू बनाउनु भएको हामी पाउँछौँ। र यो हिसाबले बुद्ध कति दूरगामी सोच भएका व्यक्तित्व हुनुहुन्छ, कति करुणावान व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा एउटा सानो उदाहरण यसबाट पनि हामी पाउन सक्छौँ। पछि आउने व्यक्तित्वहरूलाई, पछि आउने मानिसहरूका लागि, पछि आउने प्राणीहरूका लागि उहाँले बडो करुणापूर्वक यी शिक्षाहरू बाँडुन्, यी शिक्षाहरू प्रचार गरून्, यी शिक्षाहरू प्रतिपालन गरेर सबैको जीवन सुखमय, धन्यमय र कल्याणमय गर्न सकुन् भनेर यी कुरालाई विचार गरेर यी नियमहरू बनाउनु भएको पाउँछौँ। त्यसकारण बुद्धलाई महाकारुणिक तथागत भनेर भनिन्छ, महाकरुणावान, उहाँ जस्तो करुणावान व्यक्ति संसारमा छँदै छैन। आदरणीय दर्शक महानुभावहरू, यस एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। योभन्दा पछिका कुराहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँको लागि, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब मङ्गलम्।